सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 274 जनामा कोरोना संक्रमणको सम्बन्धी प्रसङ्गबाट नेपालमा बिहिबार थप 274 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। बिहिबार थपिएसँगै कोरोना संक्रमितको कुल संख्या 19,547 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँका 45 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 41, भक्तपुरमा 2 र ललितपुरमा 2 जना गरी 45 जनामा संक्रमण देखिएको हो। बिहिबार 227 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 14,248 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। पर्साको वीरगञ्ज 5 का 68 वर्षीय पुरुषको नेशनल मेडिकल कलेजमा मृत्यु भएको थियो। वीरगञ्जकै 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै मोरङका 45 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। महाराजगञ्ज काठमाडौँमा डाँडाका 1 जना, दाङका 1 जना, धादिङका 4 जना, काठमाडौँका 4 जना, खोटाङका 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, महोत्तरीका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरामा लमजुङका 1 जना र कास्कीका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 6 जना, कास्कीका 2 जना र लमजुङका 2 जना, तनहुँका 3 जना, स्याङ्जाका 11 जना र नवलपरासी पूर्वका 1 जना हुनुहुन्छ। यसरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 274 पुगेको छ। मोरङ जिल्ला सुनवर्सी नगरपालिका वार्ड नम्बर 8 निवासी 45 वर्षीय पुरुषको हिजो मिति 2077 साउन 14 गते निधन भएको छ। निजलाई ज्वरो र श्वास प्रश्वासमा कठिनाई भएको, निज निरन्तर भारत आवत जावत गरिरहने, निजलाई कोभिड अस्पताल विराटनगरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन 14 मा रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर 1 मा परीक्षण गर्दा हिजो साउन 14 गते कोभिड-19 पुष्टि भएको। वीपीगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 14 गते बिहान 11 बजे निधन भएको। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका अस्पतालहरूमा जाँच गराई उपचारका लागि साउन 13 गते नारायणी अस्पताल आएको, आइसियुमा भर्ना गरी उपचार गर्नुपर्ने र नारायणी अस्पतालमा आइसियुमा राख्न नसकिएकोले नेशनल मेडिकल कलेजमा भर्ना भएको। उपचारका क्रममा मिति 2077 साउन 14 गते बिहान 3 बजे निधन भएको। नेपालमा हाल 5,227 जना सक्रिय संक्रमित छन् भने 13,201 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म 3,45,101 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा कोरोना महामारीको त्रास बढ्न थालेपछि महामारी नियन्त्रणको लागि प्रदेश सरकारले थप 7 करोड निकासा गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कोभिड हस्पिटल निर्माण तथा हाल सञ्चालनमा रहेका आइसोलेसनहरूको थप व्यवस्थापन र बिरामीको खाना खाजा बेड संख्यामा वृद्धि आदि कार्यका लागि 7 करोड निकासा गरेको हो। आजको निर्णय अनुसार बाराको सिमरामा कोभिड अस्पताल निर्माणका लागि 1 करोड 75 लाख, पर्सामा कोभिड अस्पतालको निर्माण एवं सब वाहन तथा एम्बुलेन्स खरिदको लागि 1 करोड 50 लाख
रौतहट, सप्तरी र सर्लाहीमा आइसोलेसन व्यवस्थापनका लागि 75 लाख तथा धनुषा, महोत्तरी र सिराहाको लागि 50 लाख निकासा गरिएको छ। आवश्यकताको आधारमा जिल्लाहरूबाट माग भए बमोजिम थप रकम व्यवस्थापन गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कोरोना भाइरसले आक्रान्त प्रदेश 2 सरकारलाई इजरायली सरकारले स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना विरुद्ध लड्न इजरायली सरकारले प्रदेश 2 को सामाजिक विकास मन्त्रालयलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। 400 थान PPE, 1000 थान KN 95 मास्क, 10,000 थान सर्जिकल मास्क, 5,000 थान सर्जिकल ग्लव्स र 100 ह्यान्ड सेनिटाइजर इजरायल सरकारले सहयोग गरेको सामाजिक विकास मन्त्री नवल किशोर शाहले जानकारी दिनुभयो। मन्त्री शाहले उक्त सामग्री आवश्यकता अनुसार विभिन्न जिल्लालाई उपलब्ध गराउने स्वास्थ्य विभागका निर्देशक डाक्टर प्रमोद यादवलाई हस्तान्तरण गरेका छन्। स्वास्थ्य सामग्री हस्तान्तरण गर्नु अगाडि मन्त्री शाह र नेपाल स्थित इजरायली दूतावासका प्रतिनिधि बीच भिडियो कन्फरेन्स भएको छ। कन्फरेन्समा कोभिड-19 र प्रदेश 2 सरकारको रणनीति विषयमा छलफल भएको मन्त्री शाहले बताउनुभयो। मन्त्री शाहसँग दूतावासका प्रतिनिधिहरूले इजरायली सरकारले भविष्यमा समेत कोभिड-19 को सामना गर्न प्रदेश 2 सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको व्यवस्थापनमा खटेका महोत्तरीका रणभीम गण परकौली ब्यारेकका 10 जना नेपाली सेनामा कोरोना संक्रमणको पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएका 10 जनालाई उपचारका लागि नेपाली सेनाकै बर्दिवास स्थित किसानगञ्जको आइसोलेसनमा पठाइएको महोत्तरीका प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर कटवालले जानकारी दिनुभयो। महोत्तरी गाउँपालिका मडैमा कोरोनाबाट 1 जनाको मृत्यु भएपछि उनको व्यवस्थामा खटेका नेपाली सेनामा कोरोना संक्रमणको पुष्टि भएको प्रमुख जिल्लाधिकारी कटवालले बताउनुभयो। संक्रमित पहिलादेखि नै आइसोलेट भएका थिए। 4 दिन पहिला करिब 22 जना नेपाली सेनाको स्याब संकलन गरी जाँच गर्दा 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। महोत्तरीको कोरोनाबाट मृत्यु भएका सबलाई व्यवस्थापनमा खटेका सेनाहरूलाई संक्रमणको पुष्टि भएकोले ब्यारेकलाई सिल गरिएको छैन। वीरगञ्जमा 53 जनामा कोरोना संक्रमण थपिएका छन्। बुधबार राति नारायणी अस्पतालको प्रयोगशालामा गरिएको स्याब परीक्षणका क्रममा स्वास्थ्यकर्मी सहित 53 जनाको रिपोर्ट पोजिटिभ आएको हो। संक्रमित भेटिएका 50 जना पर्सा र 3 जना बाराका छन्, जसमध्ये 2 चिकित्सक सहित 40 स्वास्थ्यकर्मीमा नारायणी उपक्षेत्रीय अस्पतालका रहेका छन्। ती स्वास्थ्यकर्मीको 11 जना परिवारका सदस्यलाई समेत कोरोना संक्रमण भएको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। उनीहरू अस्पतालको क्वार्टरमा बस्दै आएका छन्। एक साता यता पर्सामा कोरोना संक्रमण भयावह बन्दै गएको छ। संक्रमणको कारण पर्सामा 7 जनाको मृत्यु भइसकेको छ। यता प्रदेश 2 मा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा उपचाररत 70 वर्षीय र गण्डक अस्पतालमा उपचाररत 65 वर्षीय पुरुषको कोरोनाले मृत्यु भएको हो। दुवै जनाको उपचार संक्रमणबाट मृत्यु भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। यता वीरगञ्ज कारागारका कैदी सुरक्षा र कर्मचारी गरी 13 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। कारागारमा रहेका 1 महिला सहित 8 जना कैदी बन्दी, 3 जना सुरक्षाकर्मी र 14 जना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएको हो। कर्मचारी, प्रहरी र कैदी बन्दीलाई कोरोना संक्रमण भेटिएपछि कारागार सिल गरिएको छ। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको मालवाहक कन्टेनर इच्छा कामना गाउँपालिका 5 नागदी खोला नजिकबाट त्रिशुली नदीमा खसेर आज बिहान बेपत्ता भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार ना 3 ख 8987 नम्बरको कन्टेनर र काठमाडौँबाट नारायणगढ तर्फ आउँदै गरेको ना 6 ख 5687 नम्बरको ट्रक एक आपसमा सुस्थानमा ठक्कर खाँदा कन्टेनर त्रिशुलीमा खसेको हो। ट्रकका चालक भने सामान्य घाइते भएका छन्। प्रहरीका अनुसार उनको स्थानीय मेडिकलमा उपचार र कन्टेनरमा भाट भटेनी सुपरमार्केटको सामान रहेको जनाइएको छ।
बेपत्ता कन्टेनरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभयो। सरकारले विद्यालय सञ्चालनको तयारी सुरु गरेको छ। यसअघि मन्त्री परिषद बैठकले भदौ 1 गतेदेखि भर्ना सुरु गर्ने निर्णय गरिसकेको अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयमा रहेका क्वारेन्टाइन र आइसोलेसन खाली गर्ने भएको हो। भर्ना सहित शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सहजीकरणका लागि मन्त्रालयले 7 बुँदे निर्देशन समेत जारी गरेको छ, जसअनुसार शैक्षिक सत्र 2076 को नतिजा प्रकाशन गर्न बाँकी भए नतिजा प्रकाशन गर्न भनिएको छ भने भदौ 1 गतेदेखि नयाँ विद्यार्थी भर्ना गर्ने कक्षागत रूपमा विद्यार्थीको संख्यात्मक विवरण यकिन गर्न भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउन निर्देशन दिएको छ। नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुनुपर्ने भए पनि सरकारले कोरोना संक्रमण रोक्न चैत 11 गतेदेखि लकडाउन लागू गरेपछि अन्यल बनेको थियो। अब भदौ 1 गतेदेखि भर्ना खोल्न निर्देशन दिइसकेको अवस्थामा मन्त्रालयले नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउन निर्देशन दिएको छ। त्यसैगरी विद्यालयको शैक्षिक क्रियाकलाप सञ्चालनका लागि शिक्षकलाई विद्यालय पुग्न भनिएको छ। विद्यालय सञ्चालनका लागि शिक्षा मन्त्रालयले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्नेछ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले विद्यालय पुनः सञ्चालन कार्यढाँचा सार्वजनिक गरेपछि सोही अनुसार स्थानीय तहले विद्यालय सञ्चालन गर्ने जानकारी दिनुभयो। देशभरिका होटल तथा रेस्टुरेन्ट बिहिबारबाट खुल्ने भएका छन्। गत चैत 11 गतेदेखि बन्द रहेका होटल तथा रेस्टुरेन्ट 4 महिनापछि खुल्न लागेको हो। सरकारले साउन 15 गतेदेखि तोकेको मापदण्ड पूरा गरेर होटल व्यवसाय खोल्न अनुमति दिने निर्णय गरे अनुसार होटल खुल्ने भएका हुन्। लकडाउन तथा बन्द अवधिको सेवा सुविधा सम्बन्धी केही समय अघि मात्र व्यवसायी र मजदुर संगठनबीच सम्झौता भएको थियो। सरकारले आजदेखि खोल्न अनुमति दिए पनि पूरा क्षमता भने होटल खोल्ने छैनन्। व्यवसायीहरूका अनुसार ग्राहकको माग अनुसार मात्र खोल्नेछन्। रेस्टुरेन्ट भने यसअघि नै खुलिसकेका छन्। सरकारले यसअघि सीमित क्षमतामा मात्र खोल्नका लागि अनुमति दिए पनि रेस्टुरेन्टहरूमा त्यो पालन भएको थिएनन्। तारे होटलहरू भने यसअघि नै सन् 2020 को डिसेम्बरसम्म व्यापार आउने सम्भावना नभएकोले बन्दको घोषणा गरिसकेका छन्। सरकारले वर्षा सुरु भएसँगै बाढी पहिरो जस्ता विपद परि मृत्यु भएकोमा मृतक परिवारलाई प्रति व्यक्ति 2 लाख उपलब्ध गराउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले विपदमा परि मृत्यु भएका व्यक्तिका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपियाँ र एक परिवारका 1 जना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति 1 लाख थप गरी राहत उपलब्ध गराउने जानकारी दिनुभयो। उक्त रकम एक द्वार प्रणाली मार्फत उपलब्ध गराइने प्रवक्ता खतिवडाले बताउनुभयो। बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गत समितिका लागि 64 वटा राजपत्राङ्कित अस्थायी पदहरू खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भदौ 1 गतेदेखि विद्यालय भर्ना सुरु गर्ने निर्णय गरेको छ भने पठन पाठन सञ्चालन कार्ययोजना बनाउन शिक्षा मन्त्रालयलाई जिम्मेवारी समेत दिएको छ। स्वास्थ्य व्यवसायी परिषदका अध्यक्ष दोलखाका मोहन कृष्ण श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष उमाशंकर प्रसादको राजीनामा स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। बैठकले नारायणगञ्ज मुगलिन सडक खण्ड प्रयोग गरे बापत शुल्क लिने निर्णय गरेको उहाँले बताउनुभयो। केही सडक आयोजनाहरू जो निर्माण सम्पन्न भएका हुन्छन् तिनीहरूको नियमित मर्मत सम्भार गर्नलाई स्रोतको अभाव नहोस् भन्नको लागि सडक मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार नारायणघाट मुगलिङ सडक खण्डमा हलुका सवारी साधनको लागि रु 25 र भारी सवारी साधनको लागि रु 55 प्रति टिपका दरले सडक उपभोग दस्तुर सङ्कलन गर्ने स्वीकृति दिने निर्णय भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका 3टा प्रस्तावहरू स्वीकृत भएका छन्। त्यसमा एउटा बाल सुधार गृह रूपन्देही मकवानपुर डोटी र पर्साका राष्ट्रिय बाल अधिकार परिषद तर्फबाट 6 वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने
त्यसै गरी बाल सङ्गठनको केन्द्रीय कार्य समिति खारेज गर्ने र सुनसरी जिल्लाको धरान नगरपालिका निवासी श्री विद्या उपाध्याय न्यौपानेले बाल सङ्गठन केन्द्रीय समितिको अध्यक्ष पदमा उहाँलाई मनोनयन गर्ने श्री विद्या उपाध्याय न्यौपानेलाई बाल सङ्गठनको केन्द्रीय कार्य समितिको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय भएको छ। अर्को चाहिँ त्यसै मन्त्रालयको निर्णयमा चाहिँ नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समिति विघटन गरी संस्थाका साधारण सदस्यहरूमध्येबाट डाक्टर नेत्रप्रसाद तिमिल सिन्हाको अध्यक्षतामा 23 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयका दुईटा प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा खेलकुद परिषदको सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको नियुक्ति गर्ने निर्णय भएको छ र खेलकुद परिषदकै उपाध्यक्ष पदमा शिव कोइरालालाई मनोनित गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको केही पदाधिकारीहरूलाई विभिन्न नियोगहरूमा खटाउने निर्णय भएको छ। त्यसमा भुवनपूर्ण सत्यालाई नेपाली राजदूतावास वासिङटन डिसी, मोहन छेत्रीलाई नेपाली राजदूतावास बेजिङ, रोशन शमशेर जबरालाई नेपाली राजदूतावास ढाका, रत्नबहादुर गोदारलाई नेपाली राजदूतावास लन्डन, रामचन्द्र खत्रीलाई नेपाली राजदूतावास नयाँ दिल्ली, जगदीश खड्कालाई संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग न्युयोर्क र अमृत काजी गुरुङलाई इस्लामाबादमा खटाउने निर्णय भएको छ। नियुक्ति गरेर खटाउने निर्णय भएको छ। शिक्षा मन्त्रालयका दुईटा प्रस्तावहरू छन् जुन स्वीकृत गरेको छ मन्त्रालय यो मन्त्री परिषदको बैठकले। एउटा चाहिँ चिकित्सा शिक्षा आयोग र मन्त्रालय अन्तर्गतका आयोजना कार्यक्रम र समितिको लागि करिब 64वटा अस्थायी पदहरू राजपत्राङ्कित श्रेणीका 64वटा अस्थायी पदहरू सृजना गर्ने निर्णय भएको छ। पत्रकार सम्मेलनमा खतिवडाले काठमाडौँमा संक्रमित थपिँदै गएको र घना बस्तीमा थप जोखिम रहेकोले नाकामा थप कडाई हुने बताउनुभयो। यसका लागि सुरक्षा निकायले योजना बनाउने उहाँको भनाइ छ। त्यस्तै देशभरि कोरोनाको जोखिम बढ्दै गएकोमा सरकार थप चिन्तित भएको र नागरिकको थप सतर्कता अपनाउनु पर्ने खतिवडाले बताउनुभयो। उहाँले रेड क्रसको काम कारबाही पारदर्शी नभएको हुँदा केन्द्रीय कार्य समिति भङ्ग गरिएको जानकारी दिनुभयो। जोखिम अरूलाई हुने गरी फेरि त्यस्तो गर्न थालियो भने हामीले फेरि अर्को कदम पनि चाल्नुपर्ने हुन्छ। यसमा चाहिँ व्यावसायिक जगतले पनि सोच्नुपर्ने कुरा छ र अहिले चाहिँ विद्यालयको सन्दर्भमा पनि हामीले पठन पाठन सुरु गरिसकेका छैनौँ। खालि नियमित रूपमा परीक्षा सञ्चालन गर्ने सामान्य रिजल्ट निकाल्ने कुराहरूदेखि लिएर भर्नासम्मका कुराहरू गरेका छौँ र कोभिडको चाहिँ जोखिम बढ्दै जाँदा या कम हुँदै जाँदा तदनुरूप फेरि सरकारले कदम चाल्छ नि। र खास गरी अर्को एउटा विषय पनि मैले भन्नुपर्ने हुन्छ। काठमाडौँको नाकाभित्र काठमाडौँ उपत्यका छिर्ने नाकाभित्र पनि हामीले अझ सुरक्षित ढङ्गले हामीले व्यवस्थित गर्नुपर्नेछ। यो किनभने भने सबैभन्दा घना र ठुलो जनसङ्ख्या यहाँभित्र छ, राजधानीभित्र छ र यहाँ आउने व्यक्तिहरूको बारेमा पनि अलिकति जोखिम बढ्न सक्ने हुनाले त्यहाँ पनि ध्यान दिनुपर्नेछ। विशेष गरी भूकम्पपछि रेड क्रसको काम कारबाहीमा आर्थिक पारदर्शिता नभएको र स्वीकृति बिना नै विदेशी सहायता परियोजना परिचालन गरेको देखिएको अर्थमन्त्री खतिवडाको भनाइ छ। तसर्थ समितिले उपयुक्त समयमा चुनाव गरेर नयाँ कार्य समिति चयन गर्ने अर्थमन्त्री डाक्टर खतिवडाले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नेकपा सांसद सोम प्रसाद पाण्डे संयोजकत्वमा रहेको 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा प्रकाश रसाइली, अमृता अग्रहरी, कृष्ण कुमार श्रेष्ठ र सरिता कुमारी गिरी सदस्य रहेको उपसमिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 अनुसार
अनुमति पाएका कम्पनीले नेपालमा नेटवर्किङ प्रकृतिको व्यवसाय सुरु गरे पाइएकोले सो विषयमा अध्ययन गर्न उपसमिति बनाइएको सभापति श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले उपसमितिलाई 15 दिनको समय दिएको बताउनुभयो। मान्य प्रकाश रसाइली, मान्य अमृता अगाडि, मान्य सट्टा गिरी 5 जनाको एउटा समिति बनिन्छ। यो समितिले 15 दिनभित्र यस विषयमा सबै सम्बन्धित निकायहरूसँग पनि छानबिन गरी भेटघाट गरी फैसला लिई अनि यसमा अहिले तत्कालै के कति जुन अवस्थामा छ त्यही अवस्थालाई काम गरी त्यसमा थपघट केही नहुने गरी यी सबै समितिलाई अध्ययन गराउने र समितिले अध्ययन गरेर जुन रिपोर्ट दिन्छ त्यो रिपोर्टलाई समितिले निर्णय गरेर पठाउने भन्ने आग्रह छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रत्यक्ष बिक्री सम्बन्धी ऐन अनुसार अनुमति पाएका व्यवसायहरू मात्र सञ्चालन भएको दावी गर्नुभयो। उहाँले कोरोना महामारी पनि सहज रूपमा वस्तुहरूको सहज आपूर्ति र वितरण हुनुलाई सकारात्मक भएको बताउनुभयो। मन्त्रीले अरबौं पाएर प्रत्यक्ष बिक्रीको अनुमति दिएको आरोप आफूलाई लागेको भन्दै त्यसको खण्डन गर्नुभयो। त्यसले पनि आपूर्ति व्यवस्थापन सहज रूपले भइरहेछ भने यो त झन् स्याबासी दिनुपर्नेमा अब कमिसनै भन्ने कुरो भयो भने यो त अलि समस्या हो कि बुझाइमा भन्ने लाग्यो। अब यहाँ माननीयज्यूहरूलाई कहीँ न कहीँबाट आएको हुनसक्छ। अब यो नबुझेपछि त त्यहाँ त ठुलो कमिसनको ख्याल छ नि भन्ने पनि मिडियामा काम मैले पनि देखेको थिएँ। मन्त्रीले अरबौं खायो भनेर अब त्यो कम्पनीहरू जो दर्ता भएको छन् तिनको हैसियत अरबौंको हो कि होइन, तिनले अरबौं दिन सक्छ कि सक्दैन। अनि त्यहाँ पनि विश्लेषण गर्नु पर्यो क्या उनको हैसियतलाई पनि कति दिन सक्छन् तिनले दियो। त यो अलिकति अति भयो कि भन्ने लाग्छ कि हाम्रो सोचहरूमा परिवर्तन हुनु पर्यो। हामीले यो ऐन विपरीत कसैले काम कारबाही गर्छ भने त्यसलाई छुट छैन यहाँ। अनि हाम्रो नियमावली समिति सदस्यहरूले प्रत्यक्ष बिक्रीको व्यवस्था गर्दा वस्तुको गुणस्तरमा प्रश्न उठेको बताए। वस्तुको उत्पादन र वितरणको उचित कानुन बनाउनु पर्ने भन्दै उनीहरूले पारामिडको तरिकाले बिक्री वितरण भएको पाइए रोक्नु पर्ने सुझाव दिए। त्यसकारणले अब यस प्रकारको वस्तु जस्तो यसको उत्पादकलाई यो वस्तु उत्पादन गर्नुपर्ने कारण किन पर्यो, यसको वितरण गर्नको निम्ति चाहिँ कारण किन पर्यो, यहाँ पिरामिडको शैलीमा ग्राहक बनाउँदै जाने आदि कुरा पनि यहाँ राख्नुभयो। त्यसपछि गएर त्यो वस्तु चाहिँको प्रमाणीकरण नभइकन ग्राहकले किन्न किन पर्यो। तिमी कहाँ भोलि उसले चाहिँ नक्कली सामान दियो भने र चाहिँ ब्रान्डेड नभइकन अर्कै सामान दियो भने कसरी भेरिफाई गर्ने, भेरिफिकेसन के हो त्यसले होइन। उसले त लेखेको होला अनलाइनमा भनेपछि चाहिँ होइन त्यो बर सम्बन्धित होइन उसकै त्यो सोरुम छ भने त्यहाँनिर किनौँ। यो अनलाइनबाट सामान किन्ने कामहरू नेटवर्क काम यसले ठग्छ होइन, र ठग्ने भन्ने कुरा पनि आइरहेको छ होइन, क्वालिटीमा कन्ट्रोल भएन भने। त्यस कारण सरकारले हेर्ने भनेको उपभोक्ता नठगियोस् होइन, जनताले चाहिँ नि राम्रो होइन क्वालिटीको सामान पाओस्, उसले जुन पैसाको खर्च गर्छ त्यो अनुसार सामान त पाउनु पऱ्यो नि होइन। त्यस कारण यो विषयमा चाहिँ नि अब सायद चाहिँ नि हाम्रो सभापतिले पनि यही तपाईँहरूको पनि यो चाहियो भन्ने हिसाबमा पनि कुरा आयो होला। तर दिँदाखेरि दुईटै पक्ष र अब हामी चाहिँ संसदमा विधेयक बनाउन मान्ने भएको हुनाले भोलि फेरि। त्यस्तै समिति सदस्यहरूले प्रत्यक्ष बिक्री सम्बन्धी कानुनलाई टेकेर अनुमति दिएका कतिपय व्यवसायी नेटवर्क व्यवसायीको स्वरूपमा गएको भन्दै आपत्ति जनाएका थिए। बैठकमा आपूर्ति सचिव बैकुण्ठ अर्यालले प्रत्यक्ष बिक्री ऐन अनुसार 7 वटा कम्पनीले इजाजत पाएर काम गर्दै आएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। बिहिबार संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको
बैठकमा भट्टले बाझाङबाट एमसीसीको पक्षमा लागेमा टाउको काट्ने धम्की आएको बताउनु भएको हो। मन्त्री भट्टले एमसीसीको पक्षमा मतदान गरेमा बाझाङबाट फोनमा टाउको काट्ने धम्की आएको उल्लेख गर्नुभयो। उहाँले आफूले एमसीसी सम्झौता पढेको छ भनेर सोध्दा पास नगर्ने भनेसी नगर्ने, पढ्ने तेरो जिम्मा हो भन्ने धम्की आएको समेत बताउनुभयो। टाउको काटिन्छ भने सधैँ यही थियो। अनि मैले भाइ तपाईँले पढ्नु भएको छ यो भने किन पढ्नु पर्यो? पास नगर्ने भनेपछि नगर्ने, पढ्ने तेरो जिम्मा हो भनेपछि हाम्रो प्रवृत्ति यो भित्र के छ भन्ने कुरो नहेरिकन नबुझिकन हामी उद्योग वाणिज्य तथा आपूर्ति मंत्री एवं नेकपाका नेता लेखराज भट्टले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउन नहुने प्रश्न पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री भट्टले केपी ओली नै 5 वर्षको प्रधानमन्त्री भएको भन्दै पार्टीले सरकारलाई सहयोग गर्ने बताउनुभयो। मन्त्री भट्टले ओली नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष नै निरन्तरता दिए इतिहास रच्नुपर्ने र अस्थिरताको ब्रेक थ्रू हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टीभित्र अहिले देखिएको बहस, छलफल र वाद विवाद अन्ततः सहमतिमै सबै कुरा हल हुने पनि उहाँको विश्वास छ। नेकपा थाई कमिटी सदस्य समेत रहेका मन्त्री भट्टले अध्यक्ष उदय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच सहमति हुने र सहमतिको विकल्प नभएको जिकिर गर्नुभयो। एकता महाधिवेशनसम्म दुवै अध्यक्ष अनिवार्य निरन्तर रहने र पहिलो महाधिवेशन पनि सहमतिकै आधारमा सम्पन्न गरिने उहाँको भनाइ छ। कोही व्यक्ति विशेष हुन्न, त्यो अंश मिलेर समग्र बन्छ र अहिले केपी शर्मा ओलीको विकल्प मैले दिँदिनँ। नेपालको इतिहासलाई हामीले के गर्नुपर्छ भने अहिलेसम्मको इतिहासलाई ब्रेक गर्नुपर्छ, नयाँ इतिहास बनाउनुपर्छ। त्यो भनेको के हो भने 5 वर्ष सरकारको नेतृत्वलाई निरन्तरता दिनुपर्छ। यसले नै एउटा नयाँ ब्रेक थ्रू हुन्छ। त त्यो भएर अहिले पार्टीको जे जस्तो बहस छलफल छ, पार्टीमा असहमति छन्, असन्तुष्टि छन्, ती सबै एउटै ठाउँमा आउँछन् र सहमतिबाट पार्टी अघि बढ्छ र सरकार पनि अघि बढ्छ। यो निश्चित छ र हाम्रो नेपालीहरूको एउटा कल्चर पनि हो। हामी निकै बहस छलफल र यसो तपाईँहरूको नजरबाट हेर्दा यो बाज गरे झगडा गरे जस्तो के हो यो भन्ने पनि आउँछ। आम जब उनीहरू एउटा निष्कर्षमा पुग्छन् र त्यो निष्कर्षले एउटा परिणाम दिन्छ, अन्तमा मेलमिलाप हुन्छ। मैले भनेको तपाईँहरूको बिचमा जहिले पनि भन्दै आएको हो भने एकता सङ्घर्ष रूपान्तरण। मन्त्री भट्टले पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा कोरोनाको संक्रमण बढेको बारे सरकारको पर्याप्त ध्यान गएको नयाँ रणनीतिका साथ अघि बढ्ने प्रश्न पार्नुभयो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल समूहले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी निर्णय गरेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पौडेल समूहले सभापति देउवाले पद र प्रलोभन बाटेर विधान र पार्टीको निर्वाचन आचार संहिता विपरीत काम गरेको आरोप पनि लगाउनु भएको हो। पत्रकार सम्मेलनमा पौडेलले वर्तमान सभापति शेरबहादुर देउवा काम चलाउ सभापति भएको उल्लेख गर्दै काम चलाउले समिति काम मात्र गर्न पाउने बताउनु भयो। 2076 फागुनमै देउवाको पदावधि सकिएको उल्लेख गर्दै पौडेलले विधान उल्लङ्घन गरी अन्धाधुन्द तरिकाले पद र प्रलोभन बाँडेको आरोप लगाउनु भयो। पौडेलले पार्टी सभापति देउवाले पार्टीको विधान मिच्दै गरेकोले यसको प्रतिरोध गर्नु परेको भन्दै प्रतिरोध अभियान 14औं महाधिवेशनसम्म जारी रहने पनि प्रश्न पार्नुभयो। र यस्तै काम चाहिँ केवल चाहिँ गर्नुपर्ने बेलामा नगर्ने, नगर्नु पर्ने बेला गर्ने, यो उल्टो काम भएको छ। सबभन्दा जुन काम जुन समयमा गर्नु पर्थ्यो त्यो समयमा नगर्ने, जुन समयमा अहिले आएर गर्न हुन्थेन यो समयमा आएर गर्ने, यो सबभन्दा पार्टीको चाहिँ एउटा विपरीत चाहिँ गतिविधि र पार्टी सभापतिजीको चाहिँ नेतृत्वको
एउटा चाहिँ नि गलत क्रियाकलाप चाहिँ अहिले चाहिँ त्यसबाट हामी एकदम चाहिँ आपत्ति हामीले त्यसलाई गरेका छौँ र यस्तै गरिकन क्रियाशील सदस्यताको बाँडफाँड के अरे वितरणको यो बेला छ र यो बेलामा एउटा कुरो त पहिले चाहिँ नि जो कमिटी अघिल्लो महाधिवेशनमा एउटा निर्वाचन समिति के अरे छानबिन क्रियाशील सदस्यता छानबिन समितिले जो निर्णय गरेको थियो त्यो निर्णय गरेर 13औं महाधिवेशनलाई चाहिँ नि अहिले चाहिँ स्थगित राखेर यो 14औं महाधिवेशनमा यी चाहिँ नि के अरे यो क्रियाशील सदस्यता प्रक्रिया पुर्याएर उपलब्ध गराउने भनेर चाहिँ नि दिएको कुरालाई त्यो प्रक्रिया पनि चाहिँ नि अहिले केही अगाडि बढेको छैन के भनेदेखि त्यो सबै ठाउँमा जान सकेको छैन एउटा यो चाहिँ हाम्रो चाहिँ नि आपत्ति छ चाहिँ नि घुसाउन पाइँदैन भन्ने हाम्रो चाहिँ नि एउटा प्रश्न छ र चाहिँ नि लोकतन्त्रकै लागि हो पार्टीको महाधिवेशन निर्विघ्नतापूर्वक चाहिँ यो पार्टीको महाधिवेशनलाई सम्पन्न गर्न यसमा धाँधली र चाहिँ नि यसमा कुनै किसिमको पनि चाहिँ नि के अरे अनियमितता हुन नदिन सजग रहन र साथै यो विभाग जस्ता जो चाहिँ गठन गर्ने इत्यादि यो बेलामा एकातिरको आदि अर्कातिरको झलुङ्गो भने जस्तो हैन। सम्मेलन मार्फत पौडेल र महामन्त्री कोइरालाले हस्ताक्षर गरेको विरोध पत्र समेत सार्वजनिक गरेको छ। विरोध पत्रमा देउवाले चालेको कदम तत्काल खारिज गर्न समेत पौडेल पक्षका नेताहरूले माग गरेका छन्। पत्रकार सम्मेलनमा महामन्त्री डाक्टर सासाङ कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर मृदेन्द्र रिजाल, चन्द्र भण्डारी लगायतको उपस्थिति रहेको थियो। कोरोना पीडित संघर्ष संयुक्त समिति र इनफ इज इनफले सरकार कोरोना महामारीबाट पीडित प्रति संवेदनशील बनेर राहतको कदम नचालेको आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले तत्काल आफूहरूको माग पूरा नगरे आन्दोलनमा जान बाध्य हुने बताएको। कोरोना पीडित संयुक्त संघर्ष समितिका संयोजक विष्णु जंग बस्नेतले सरकार कोरोना पीडित प्रति संवेदनशील नभएकोले आन्दोलनमा जान बाध्य हुने अवस्था आएको बताउनुभयो। इनफ इज इनफका अभियन्ता वृत्तान्त खनालले आफूहरूको कडा आन्दोलनमा जान सक्ने बताउनुभयो। सरकार जिम्मेवार रूपमा प्रस्तुत नभएकोले आन्दोलनलाई अझ कडा बनाउनु पर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। हामी भनेको सरकारलाई सही ट्र्याकमा ल्याउने हो र सरकार तपाईको चाहिँ उसमा अहिले यो कोभिडको नगरेर तपाईको चाहिँ विभिन्न उसमा लागिरहेको छ र सरकारले कोरोना पीडितमा कसरी न्याय गर्न सक्छ, राहत दिन सक्छ र यो कोरोनालाई उन्मूलन गर्न कसरी सक्छ भन्ने बाटोमा लागोस् भनेर सरकारलाई सही ट्र्याकमा ल्याउने हाम्रो मान्यता पनि हो। रातभरि साथीहरू बाटोमै बस्नुभयो र आज पनि हाम्रो माग दुईटा छ। यदि क्लियरली तपाईहरुलाई भन्ने हो भने हाम्रो सम्झौता दुईटा विषयमा छ। एउटा स्वास्थ्यको पीसीआर टेस्टिङको दायरा, अर्को भ्रष्टाचारलाई चाहिँ नि नियमन गर्ने विषयमा। तर सरकार बहिरो छ, एकतर्फी मात्रै बोल्छ। उ बहिरो छ, हाम्रो कुरा सुन्दैन। तपाईहरुलाई हाम्रो इनफ इज इनफको कोर टिमबाट तपाईहरुसँग एउटै विनम्र अनुरोध के छ भन्दाखेरि सरकारको कानसम्म पुर्याइदिनुस्। महामारीको आडमा सरकारले गरेको भ्रष्टाचार कालोबजारीलाई अन्त गर्ने आवश्यक रहेको उनीहरूको आरोप छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19ले समग्र अर्थतन्त्रमा प्रभाव पारेको अवस्था पनि राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन क्रममा रकमान्तर गरेर पनि समस्या आउन नदिने प्रश्न पार्नु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खतिवड़ाले अरू शीर्षकमा रहेको खर्च रकमान्तर गरेर र दात्री निकायबाट पनि परिपूर्ति गरेर यी आयोजनामा बजेट कमी हुन नदिने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनामा छिट्टै कानून बनाएपछि त्यसले आयोजना कार्यान्वयनमा केही सहज हुने उहाँको भनाइ छ। मन्त्री खतिवड़ाले 2 वर्ष पहिला
संसदमा सो सम्बन्धी विधेयक पेश गर्नुभएको थियो। व्यावसायिक सम्भाव्यता रहेको आयोजनालाई सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने सकिने उहाँको भनाइ थियो। राष्ट्रिय गौरवका आयोजनाहरूमा रहेका अन्तर निकाय समन्वय, निर्णय समग्रको सहज उपलब्धि नहुनु लगायतका समस्या समाधान गरिने मन्त्री खतिवड़ाको भनाइ थियो। सरकारले सहुलियतको 30,000 मेट्रिक टन चिनी आयात गर्न साल ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई अनुमति दिएको छ। आयात हुने चिनीमा 50% भन्सार छुट गरिनेछ। उद्योग मन्त्रालयको प्रस्ताव र अर्थ मन्त्रालयले अनुमतिमा मन्त्री परिषदले 2वटा कम्पनी मार्फत चिनी खरिद गर्न सहमति दिएको उद्योग मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 10,000 र साल ट्रेनिङलाई 20,000 मेट्रिक टन चिनी आयात गर्न मन्त्री परिषदबाट स्वीकृति प्राप्त भएको छ। सहप्रवक्ता केसीले भनिन्, सरकारी कम्पनीमा चिनीको मौजाद कम हुँदै गएपछि उद्योग मन्त्रालय र अर्थसँग दुवै कम्पनी मार्फत 50,000 मेट्रिक टन चिनी आयातका लागि सहमति मागेको थियो। अर्थ मन्त्रालयले 30,000 मेट्रिक टनका लागि मात्र स्वीकृति दिएपछि उक्त प्रस्ताव मन्त्री परिषदले यसै साता मन्त्री परिषदमा पठाएको थियो। नेपालमा दैनिक 2,000 मेट्रिक टन चिनी खपत हुन्छ। हाल सरकारी स्वामित्वको 2 कम्पनीसँग झन्डै 1,000 मेट्रिक टन मात्र चिनीको मौजाद बाँकी छ। नेपाली चिनी उत्पादन गर्ने उद्योगहरूसँग अघिल्लो साता मात्र झन्डै 7,000 मेट्रिक टन मात्र चिनी मौजाद रहेकोमा अहिले लगभग सकिने अवस्थामा पुगेको चिनी उत्पादक संघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना भाइरसको संक्रमणले एकै दिन 1429 जनाको मृत्यु भएको छ। बिहिबार यो समाचार तयार पार्दासम्म पछिल्लो 24 घण्टामा 66,973 जना संक्रमित भएका छन्। 7 महिनादेखि फैलिएको कोरोना भाइरसको महामारीले अमेरिकामा बिहिबार बिहानसम्म मृत्यु हुनेको संख्या 1,53,720 पुगेको छ। कुल संक्रमितको संख्या 45,67,750 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 22,41,372 जना संक्रमण मुक्त भएका छन्। उपचार गराइरहेका 21,72,658 जना मध्ये 18,822 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटरले जनाएको छ। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम भएको छ। बुधबारको तुलनामा संक्रमितको संख्या झन्डै 3,000 बढेको भारतमा बिहिबार यो समाचार तयार पार्दासम्म 52,249 जना संक्रमित भएका छन्। भारतमा एकै दिन संक्रमण पुष्टि भएको यो संख्या अहिलेसम्मकै धेरै हो। यो सँगै भारतमा कुल संक्रमितको संख्या 15,84,384 पुगेको छ। यो संख्या विश्वकै तेस्रो धेरै तथा एसियामा सबैभन्दा बढी हो। संक्रमित मध्ये अहिलेसम्म 10,21,611 संक्रमण मुक्त भएका छन् भने 5,27,770 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमणकै कारण भारतमा पछिल्लो 24 घण्टामा 779 जनाको मृत्यु भएको बिहिबार बिहानसम्म ज्यान गुमाउनेको संख्या 35,300 पुगेको वर्ल्डोमिटरले जनाएको छ। भारतको मणिपुर राज्यमा उग्रवादीको आक्रमणमा परेर 3 भारतीय सैनिक मारिएका छन्। यस हमलामा सेनाका 3 जवान मारिँदा अन्य 6 गम्भीर घाइते भएका छन्। घटना बुधबार राति करिब 1:15 बजे राजधानी इम्फालबाट करिब 95 किलोमिटर टाढाको चन्देल जिल्ला स्थित पहाडी क्षेत्रमा भएको हो। भारत म्यानमार सीमा क्षेत्रमा उग्रवादी समूह विरुद्ध अपरेसन असम राइफलका 3 जवान मारिएका हुन्। जवानहरूमाथि धारा थापेर उग्रवादीले हमला गरेका थिए। यस हमलामा घाइते भएका 6 जनाको इम्फाल पश्चिम जिल्लाको सैनिक अस्पतालमा भर्ना गरिएको छ। समाचार अनुसार मणिपुरको स्थानीय उग्रवादी समूह
पिपुल्स लिबरेसन आर्मीले सेनामाथि घातक हमला गरेको हो। सेनाको तर्फबाट उग्रवादी विरुद्ध सर्च अपरेसन चलाइएको छ। यसका साथै भारत म्यानमार सीमामा निगरानी कडा पारिएको छ। पछिल्लो साल नोभेम्बरमा चन्देल जिल्लामै असम राइफलको क्याम्पमाथि उग्रवादीले आक्रमण गरेको थियो। उग्रवादीले सैन्य क्याम्पमा बम हानेका थिए। त्यसपछि दुवैतर्फबाट गोलाबारी भएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।